अहिले त कस्तो अवस्था हुनु पर्थ्यो भन्नेदेखि त्यो संसदमा चाहिँ नि म त के भने बहस मात्र हैन हतियार चलाउनु पर्थ्यो, बाटो चलाउनु पर्थ्यो। एउटाले अर्कोलाई हान्यो, अर्कोले अर्कोलाई हान्यो हैन। यी दुईटै चाहिँ नि म त के अपराधी भएको न, एउटाको अपराध अर्कोले खोल्दियो, अर्कोको अपराध अर्कोले खोल्दियो। अब त्यो त हुनै पर्ने थियो, अझ खुल्या छैन। त भ्रष्टाचारी होस् भनेर टोकाटोक गर्नुपर्छ, ड्याङ्के ड्याङ्क ठोक्ने। त चाहिँ ठुलो भ्रष्टाचार, तल चाहिँ म ठोक्छु भनेर एउटाले ठोक्ने होइन। होइन त भन्दा म चाहिँ म त सानो भ्रष्टाचारी हो, होइन त पनि भ्रष्टाचारी हो, उसले यसलाई ठोक्ने। मुखले होइन कि साँच्चैकै ठोकाठोक, साँच्चैकै ठोक्नुपर्छ। धनराज गुरुङ र केपी ओली बीच त झनै ठोकाठोक पनि भएको थियो एकचोटि। हो नि, हात हालले मुन लगाइसकेको थियो होइन। धनराज पनि उस्तै हो, केपी ओली पनि त्यस्तै हो। केपी ओली धेरै चाहिँ माथि माथिल्लो स्तरको भ्रष्टाचारी हो भने बालकोट एरिया घेर्न सक्दैन भने 1000 जना गएर कस्तो कुरा गरे, खै त्यो गरे। घुमलटाक घेर्न सक्नु पर्यो, तपाईको बालकोट घेर्न सक्नु पर्यो, बुढानीलकण्ड घेर्न सक्नु पर्यो, बुढानीलकण्ड घेर्न सक्नु पर्यो। यी फटाहरुलाई चाहिँ मतलब के जसरी श्रीलंकामा चाहिँ तपाईको चाहिँ ल्याएर चाहिँ कन्टेनरमा चाहिँ फोहोर राख्ने कन्टेनरमा हाल्यो, तिर ल्याएर फोहोर राख्ने कन्टेनरमा हाल्नुपर्छ। नेपालको निर्माण गरेको को सन्तान म छु, बाँचेको छु। अब म यतिकै मर्नु हुँदैन, नेपाल फ्याकिन्छ, म अब नेपाल सम्हाल्छु भनेर उनले भने, मसक्क बोले र उनले आह्वान गरे, ल आऊ जनता, पूर्व पश्चिम उत्तरदेखि को आउन सक्छ आऊ, म फलान ठाउँमा आइपुग्छु, या ओपन एयर थिएटरमा या सिंहदराको गेटमा, र म नारायणी पस्छु, तिमीले सहयोग गर्छौ भनेर 15 दिनको टाइम दिएर राजालाई आह्वान गरे भने राजाले यसै कब्जा गर्छ। कस्तो ताकत छ तपाईँको चाहिँ त्यो राजालाई हटाउन, ल बताउनुहोस् त। केपीले त्यही नीति अपनाए, रविले अपनाएको नीति अपनाए। केपीले त्यहाँ पुगेर गिरिबन्धु पनि सफा गर्छु, त्यसपछि चाहिँ मतलब के भनेदेखि अन्य चिज पनि सफा गरेर आफू बच्छु भनेर जान खोजेका हुन्। तर गिरिबन्धुको चाहिँ नि अध्यादेशद्वारा यिनले चाहिँ गर्न खोजेका थिए, प्रचण्डलाई चाहिँ हतियार बनाएर अध्यादेश ल्याए, प्रचण्डले धोका दिए। तर यो अध्यादेश पनि अदालतबाट खारिज हुन्छ, खारिज हुन्छ, ऊ पक्का हुन्छ नि। आदरणीय दशमी नमस्कार। जल्लोबल्लो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ लेखक विश्लेषक भरत जङ्गम सर, सर स्वागत छ यहाँलाई। हस्, धन्यवाद। मलाई यो प्रश्नहरू पनि कति गरु लाग्छ हैन, लाग्न चाहिँ सिचुएसन त्यस्तो पर्यो, तर प्रश्न गर्नलाई प्रश्नै छैन। तर धोका कसले दियो यहाँ? प्रचण्डले केपीलाई धोका दिए कि केपीले प्रचण्डलाई धोका दिए? होइन, प्रश्न छ नि, केपीजीले प्रचण्डलाई धोका दिएकै हो। खाल्डामा खाल्डो खनेर पूर्ण खोज्या हो, अलि पुरिसकेका छैनन् है। ए केपीले प्रचण्डलाई खाल्डो खनेरै पूर्ण खोजेका प्रश्न छ नि। त्यस्तो गर्नुपर्ने दिन किन किन कसरी आयो? अब केपी महत्त्वाकाङ्क्षी मान्छे हुन् हैन, उनी हरेक चाहिँ नि आफूभन्दा मतलब के भने बलवान कोहीलाई देख्न चाहँदैनन्। केपी ओली त्यो शेरबहादुरलाई नै उनी चाहिँ बलवान देख्दैनन् है। र अब अहिलेको सिचुएसनमा राजनीतिमा अहिले चाहिँ नि एक्का भएर चाहिँ नि हिँडेको केपी नै हो। पैसा पनि उनीसँग छ, दाउपेच पनि उनीसँग छ, आफूभन्दा मतलब इतरका पक्षलाई सखाव गर्ने टेक्निक पनि उनीसँग छ। जस्तो माधव कुमार नेपाललाई सिद्ध्याएर एस बनाइदियो होइन, त्यहाँभित्रका मान्छेहरू चाहिँ एउटा चाहिँ राखेनन्, राम्रो मान्छे राखेनन्। भीमरावलाई हेर्नु न, भीमरावलाई लगेर चाहिँ माइनस गरेर टिकट समेत नदिएर चाहिँ बेहाल बनाइदिए, तैपनि भीमरावले एमाले छोडेको छैन है। घनश्याम भुषाल, तपाईँ गङ्गा चौधरीदेखि लिएर सारा मतलब गइसके है, गए। अब त्यस कारणले उनको चाहिँ नि राजनीति कस्तो हो भने एकल राजनीति। यो कम्युनिस्टमा हुनुपर्ने, कम्युनिस्ट नेतामा हुनुपर्ने गुण भरिपूर्ण छ र आफूले चाहिँ नि मतलब के भने राज गर्ने सक्ने शक्ति पनि उनीसँग छ, राज गर्छन्। तर नेपालमै चल्दैन, नेपालमा चल्दैन होइन। धोकाघडी, अर्कालाई पेलेर लाने, मारेर जाने, भ्रष्टाचारै गर्ने, अपराधै गर्ने, देशै बेच्ने आचरण हो र कम्युनिस्ट भनेको। कम्युनिस्ट भनेकै त्यही हो। त्यस कारणले अहिले यी कम्युनिस्टै होइनन्, फेरि मार्क्सवादी सिद्धान्त चाहिँ त्यो हो। जस्तो हामीले मार्क्सवादी सिद्धान्तलाई किन चाहिँ विरोध गर्छौँ भने मार्क्सको वादी सिद्धान्त नआएको भए 8-10 लाख मान्छे बिना चाहिँ मतलब के अरे काल नआइकन मरे, मतलब बिना कालमा मरे भन्नुहोस् न। कसले गर्दा? कम्युनिस्ट आन्दोलनले गर्दा। हाम्रै नेपालमा 17,000 भनिन्छ, कमसेकम 37,000 देखि 50,000 मान्छे मरेछ नि नेपालमा। चाहिँ त्यो त 17,000 त काउन्टिङ गरेको होइन। प्रचण्डले त तपाईँको काङ्ग्रेससँग कति राम्रो उनी कम्फर्टेबल थिए, कुनै यिनको सरकार ढल्ला दायाँ बायाँ थिएन, 2-2 वर्ष र 1 वर्षको यिनीहरूको सम्झौता थियो। वाम एकता हुनुपर्छ भनेर केपी ओलीको रोइलो यताउति होला नि त। अब केही चलखेलको कारणले सर्लका कांग्रेस छोडेर एमालेसँग केपी ओलीलाई सरकारमा ल्याए होइन। त्यो त त्यतिखेरको चाहिँ तपाईको चाहिँ मतलब के भने निर्णय लिन प्रचण्डले नसकेको, प्रचण्डले निर्णय लिन नसकेको उसको चाहिँ मतलब डिफेक्ट हो त्यो हैन। केपी को चाहिए मतलब के भने ललिपप में उनी फसे, केपी ओलीलाई विश्वास गरेर फसे। उनले भनेछन् नि मतलब माया लाउने एउटा मतलब गीतै गाएर उनले सत्यवानको गीत हैन। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ हैन, माया भनेर लाउँदा मतलब धोका पाएँ मैले भन्ने चाहिँ एउटा गीतै पनि गाए नि के अरे एमालेको चाहिँ मन्त्रीहरू राजीनामा गर्न जाँदा भनेपछि रोएका छन् वास्तवमा है। धोकामा परेकै हुन् प्रचण्ड, अहिले धोका पर्यो भने अहिले प्रचण्डको चाहिँ विशेष मान्छे सिम्प्याथी गेन गरिरहेछ प्रचण्डले फेरि है। जनताको चाहिँ नि जनताको त भन्नुहोस् कम्युनिस्टकै भनौँ न सिद्धान्त चाहिँ पुरै सिम्प्याथी पुरै गेन गरिरहेछ नि। अहिले सामाजिक सञ्जालमा त एकाएक सर्वाधिक आलोचना हुने प्रचण्ड अहिले सर्वाधिक बालेनपछि पपुलारिटी कमाए क्या, कमाउनु सक्दैन नि। यो त दुई दिनको हो हैन। अब प्रचण्ड पनि क्लिन मान्छे हैनन्, अपराधी हुन्, अपराधी मनोवृत्तिका पनि हुन्, अपराध गरेर चाहिँ मतलब के भने शासनमा आएका हुन्, नचाहिने कुरो चाहिँ मतलब काम गरेर चाहिँ जनजाति आदि इत्यादि भनेर डिस्क्रिमिनेसन गराएर नेपालीलाई चाहिँ तपाईको चाहिँ विभक्त गरेर सत्तामा आए, देश भाँडे, 15 खर्ब रुपियाँ ऋण ल्याए। त्यस कारणले यिनी त अपराधी नै हुन् नि, यिनलाई त राम्रो कारवाही गर्नुपर्छ। त्यही कारणले बेला बेलामा चाहिँ नि हेगमा कारवाही गर्ने, हेगमा कारवाही गर्ने भनेपछि यिनी डराउँछन्। वास्तवमा कारवाही हुन्छ यिनलाई, हेगमा पनि हुन्छ, नेपालमा पनि हुन्छ, किनभने उनी सरल र सत्यवादी मान्छे होइनन्, उनी पनि होइनन्, उनी हुँदै होइनन्। तर यो सवालमा पब्लिक सिम्पेथी चाहिँ गएको देखियो कि अहिले चाहिँ तपाईको अलिकति यो यही साता याता चाहिँ नि ठुलो धोका भयो प्रचण्डलाई, कोलीले दिए दिन नहुने भन्ने चाहिँ नि मान्छेमा घरमा कुरा चल्यो पर्यो। अनि यसलाई चाहिँ अहिले पछिल्लो अवस्थामा हिजो रवि को बचाउ गर्ने नेकपा एमाले केपी ओली अहिले रवि माथि खैरो खनेर हैरान पार्न थाले। संसदमा त बोल्ला बाधाबाध हानाहानै भइसक्यो तिनीहरू। हो त, त्यो त हुनै नै हो नि। चोर मोसेरा भाइ भन्छन् नि, चोरै चोर छन् त त्यो भइहाल्छ नि हैन। आज हिजोसम्म चाहिँ म त त्यही उले केपी ओलीका मान्छे भनौँ न एकदम ढाकछोप गर्थे नि त रविलाई। केपी ओलीले ढाकछोप गरेको होइन, के को छानबिन हुँदैन, छानबिन हो, गृहमन्त्रीको केही गल्ती नै छैन, परमानै छैन भनेर बोले। अब अहिले हेर्नु एक अर्कालाई नङ्ग्याउनलाई। अब त्यो त मतलब के भने कारबाही त रविले पनि फेस गर्नुपर्छ, किन रवि पनि मात्र क्लिन मान्छे होइनन्, सच्चा मान्छे होइनन् होइन। झुठै काम गरेर झुठै चाहिँ कार्य गरेर त्यहाँ पुग्या हुन् होइन, सच्चाइ त छैन नि त उनी पनि कारबाहीमा पर्छन्। अब प्रचण्ड नि कारबाही पर्छन्, यो बोली पनि एक दिन कारबाही पर्छन् हैन। अब शेरबहादुरको चाहिँ श्रीमती पनि कारबाही पर्छन्। त्यो बेचन जा पक्राउ परेपछि बेचेन भएर यिनीहरूको अप्राकृतिक मिलन भएको। अहिले बेचन झाको कारणले अलिकति त त्यसले पर्सेन्टेज अलिकति तान्यो, त्यसले तान्यो अनि बालकोट र तपाईँको बुढा नीलकण्ठलाई हैन। अर्कोले के भयो नि तपाईँको यो गिरिबन्धु टी स्टेटमा केपी ओली सखाबै हुने अवस्था आएको छ के अहिले पनि छ, अहिले पनि छ। ए गिरिबन्धु टी स्टेट काण्डमा केपी ओली सखापै हुने अवस्था आएपछि केपी ओली चाहिँ आफू अब सत्तामा पुगेर यो सबै मिलाउने, जसरी रविले के नीति लिए भने मेरो डबल पासपोर्टको चाहिँ सबै काम कारबाही र मेरो नागरिकता सम्बन्धी म गृहमन्त्री सभा गर्छु भनेर पुगेको थिएँ, गर्न सकेनन्, अहिले पनि छँदैछ। त केपीले त्यही नीति अपनाए, रविले अपनाएको नीति अपनाए। केपीले त्यहाँ पुगेर गिरिबन्धु पनि सफा गर्छु, त्यसपछि चाहिँ मतलब के भनेदेखि अन्य चीज पनि सफा गरेर आफू बच्छु भनेर जान खोजेका हुन्। तर गिरिबन्धुको चाहिँ नि अध्यादेशद्वारा यिनले चाहिँ गर्न खोजेका थिए, प्रचण्डलाई चाहिँ हतियार बनाएर अध्यादेश ल्याए, प्रचण्डले धोका दिए। तर यो अध्यादेश पनि अदालतबाट खारिज हुन्छ पक्का हुन्छ नि। तपाईँहरू लड्नुहुन्छ? म नलड, अरूले लड्छ। म त कति लड्नु, यत्रो बुढो भइसकेँ म, धेरै लड्नु भएको छ तपाईँले। कति लडेन 54-55 सालदेखि तपाईँको आज चाहिँ 25 वर्षदेखि चाहिँ तपाईँको चाहिँ गिरिबन्दीबाट क्लिन चिट पाउने केपी ओलीको चतुर त्यो यो रणनीति रातारात काङ्ग्रेससँगको साटगाट यो सफल हुनेवाला छैन कुनै हालतले हुँदैन, किनभने सर्वोच्च अदालतले यो गरेको कार्य अनुचित हो भनेर चाहिँ ठहर गरिदिइसकेको छ। त्यो सर्वोच्च अदालतले अनुचित भनेको काम उचित हुन्छ त कहिले? ल विचार गर्नुहोस्, एकदम यो उल्टिनुपर्छ सबै कुरा। त्यसकारण उल्टन खोज्या हुन् फेरि यिनले। यो सरकारले तपाईको गृहमन्त्रीले अघिल्लो गृहमन्त्री नारायण काजीहरुले पनि तपाईको कांग्रेस एमालेले 34 वर्षको दौरान नखोलेको फाइलहरु बाहिर त ल्याए नि, सार्वजनिक गरे नि, ललिता निवासको लिएर आए, भुटानी शरणार्थीको हेर्नु त छताछुल्ल कसको अनुहार कस्तो छर्लङ्ग नेपाली जनताले चिने। अहिले पनि थुनामा छन्, अहिले पनि ठुलै ठुलै थुनामा छन् हैन, एउटा गृहमन्त्रीलाई थुने। प्रचण्ड सरकारले वास्तवमा अब आफू गलत नभएको भए त यो सखामै पार्ने रहेछ नि तिनीहरूलाई, सखामै पार्छ त, सारा भ्रष्टलाई कोच्ने नै रहेछ। तर कोच्दा कोच्दा आफू पनि तानिने भएको हुनाले अलिकति मरा खानमा तपाईको बदनामी कमायो होला, किनभने समातेर फेरि छोड्नु पर्यो करुणा जगाएर। त्यो भो तपाईको चाहिँ नि अब नन्दबहादुर पुनको छोराको सम्बन्धमा पनि, बादलको छोराको सम्बन्धमा पनि यिनीहरू ब्याक भएकै हो कि ब्याक भएकै हो, नभए त यो गिरिबन्धु सिरिबन्धु हुँदै गर्थ्यो, जेल हाल्दै गर्थे यिनीहरूले, हाल्थे। आठ त कम्तीमा गरे नि हैन, भन्नु त आठ गरे, सबैलाई चाहिँ भताभुङ्ग पार्दे, डाङ्गो बनाइदिए। अब हरेक जनताले बुझ्न थालिसके गिरिबन्धुको चाहिँ मतलब के भने फटा गिरिबन्धुलाई चाहिँ मतलब सखाप गर्ने मान्छे चाहिँ केपी ओली हो भनेर सबैले औल्याउन सक्ने अवस्था सिर्जना गर्यो टाइमले, हैन। तपाईको चाहिँ मतलब के भन्दाखेरि यो ओम्नी काण्ड भनौँ अथवा चाहिँ मतलब कि यति काण्ड भनौँ, यी सबै चाहिँ पर्दाफास हुँदै आए, ललिता निवास काण्ड पर्दाफास हो। अब अहिले चाहिँ तपाईँको चाहिँ यो के अरे बाल मन्दिरको काण्ड पर्दाफास भयो, तपाईँको टिकापुर जग्गा काण्ड, जहाँ जहाँ भ्रष्टाचार गरेर यिनीहरूले अकुत सम्पत्ति कमाए सबै बाहिर ल्याए, बाहिर ल्याएछ। अब त हरेक मान्छेले ब्यानोटली हेर्छ नि सबैको रेकर्ड। ६ महिना वर्ष दिन अगाडि यति के अरे एनसेल काण्ड हेर्नु न, त्यत्रो ठुलो भ्रष्टाचार काण्ड सारा बाहिर ल्याउने हिम्मत त गरे नि, लुकाउन चाहेको लुकाउन सक्थे नि आफ्नो पद टिकाउनलाई, होइन लुकाउन चाहेको भए नि लुक्ने अवस्था थिएन। अब एउटाले अर्कोलाई हान्यो, अर्कोले अर्कोलाई हान्यो, होइन। यी दुईटै चाहिँ मतलब के अपराधी भएको हुनाले एउटाको अपराध अर्कोले खोलिदियो, अर्कोको अपराध अर्कोले खोलिदियो। अब त्यो त हुनै पर्ने थियो, अझ खुल्या छैन। अहिले त कस्तो अवस्था हुनुपर्थ्यो भनेदेखि त्यो संसदमा चाहिँ मतलब के भने बहस मात्र होइन, हतियार चलाउनु पर्थ्यो, बाटो चल्नु पर्थ्यो, त भ्रष्टाचारी होस् भनेर टोकाटोक गर्नु पर्छ, ड्याङ्क ड्याङ्क ठोक्ने। अनि फेरि त्यो भ्रष्टाचारीले यो भ्रष्टाचारीलाई टोक्छ, त्यो हुनु पऱ्यो कि त ठुलो कि म ठुलो भ्रष्टाचारी हो, तँ चाहिँ ठुलो भ्रष्टाचारी, तँ चाहिँ म ठोक्छु भनेर एउटाले टोक्ने, होइन। होइन तँभन्दा म चाहिँ म त सानो भ्रष्टाचारी हो, होइन तँ पनि भ्रष्टाचारी हो, उसले यसलाई टोक्ने, मुखलाई होइन कि साँच्चैकै ठोका, साँच्चैकै ठोक्नुपर्छ। यही हो वास्तविक कुरा गर्नुपर्छ। धनराज गुरुङ र केपी ओली बीच त झन्डै ठोकाठोक पनि भएको थियो एकचोटि, हो नि, हात हालले नै मुन लगाइसकेको थियो, होइन। धनराज पनि उस्तै हो, केपी ओली पनि त्यस्तै हो। त धनराज चाहिँ केपी ओली हेर्नु त केपी ओली धेरै चाहिँ माथि माथिल्लो स्तरको भ्रष्टाचारी हो। धनराज त लालपोस रातो पासपोर्ट मात्रै हो, सानोतिनो हो भन्नुहोस् न। अब के हुन्छ, यिनीहरू साँच्चै बाँच्छन् त केपी ओली प्रधानमन्त्री बन्छन् त? अब सम्भावना कम देख्नु भएको छ। संविधानले उलाई प्रधानमन्त्री हुन दिँदैन। अब यसो छ, वकिलहरू त्यही भन्छन्, किनभने प्रचण्डले राजीनामा नदियो भने केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना न्यून छ, किनभने राष्ट्रपतिले माने भने पनि वकिलहरू त सर्वोच्च जाने रे, होइन। त्यो त वकिलहरू त यिनीहरूले त गरिहाल्छ नि, वकिलले गर्छ र सर्वोच्चले विचार गर्छ। तर एउटा कुरो के छ भने राष्ट्रपतिले चाह्यो भने 2 अन्तर्गत पनि बनाउन सक्छ, 3 अन्तर्गत पनि बनाउन सक्छ। तर राष्ट्रपति कांग्रेसबाट छन्, अनि उसले 2 अन्तर्गत केपीलाई किन प्रधानमन्त्री बनाउँछन् नि? किन बनाउने? केपी ओलीसँग पुरानो सम्बन्ध राम्रो छैन भन्ने तपाईँले नै जानकारी गराउनु भएको छ। तर अब शेरबहादुरले यसमा मतलब लबी गर्न सक्छन् नि, भइहाल्यो हाम्रो कुरा। शेरबहादुर देउवाजी चाहिँ 18 महिनापछि केपीले मलाई सुम्पिने हो कि नसुम्पिने हो, होइन, किनकि उसले धोका नदिएको कसैलाई छैन। अनि म यसलाई किन विश्वास गर्नु, आइरहेको प्रधानमन्त्री म किन छोडौँ भन्ने त्यो लालचा जाग्दैन? आखिर यिनीहरू सबै होइन, लालचा त यी सबै लालची छन्, यी सबै मतलब के भने लोभी लालची, होइन। राष्ट्रप्रति चाहिँ त कुनै ऊ छैन, माया छैन। अहिले हेर्नुहोस्, अहिले नेपालभरि बर्सातको कारणले गर्दा अहिले चाहिँ तपाईँको मान्छे मरिरहेको छ, एउटा मतलब के भने मान्छे गएर त्यहाँ हेरेको छैन। हेर्नुहोस्, सरकारले कुनै निर्णय गरेको छैन, केही मतलब पैसा निकासा गरेको छैन। अब गऱ्यो भने सिडिओले मतलब किन कति गर्छ कति गर्दैन उही जानुहोस्, होइन। त्यस कारणले अहिले चाहिँ नि जुन राहत दिने समय छ, राहत दिन पनि यिनीहरू लागिरहेको छैन, मात्रै आफूमा मतलब के भन्दाखेरि केन्द्रित भएका छन्। सरकारमा जाने या मतलब छोड्ने, आफ्नो पाप कसरी लुकाउने, ठुला भ्रष्टाचार कसरी गर्ने। त्यस कारणले अब मैले विचार गर्दा जोसुकै मतलब के भने प्राइम मिनिस्टर भए पनि नेपालको नेपाली जनताको हितमा छैन। निचोड पुर्याएको त्यो त 34 वर्ष दौरान तपाई हामी सबैले देखेकै छौं। हो त्यसैले यी हुनु भन्दा बरु यी द्वन्द्व नै भएर रहोस् हैन, केही न केही मतलब एउटा भनौं ब्लड सेड भनेर त्यो भन्नु भएन। अनि पाखुरै सुर्केर माओवादीहरु पनि अघि बढिसके, एक इन्च पछि हटेका छैनन्। प्रचण्डमा अहिले पनि विश्वासमा जित्छु भन्ने खालको कन्फिडेन्स देखिन्छ छैन, त्यो त कहीँ गलेका छैनन्। हेर्नु न प्रचण्ड जित्ने भने त प्रश्नै भएन नि, तपाईको हुइप जारी गरिसके दुवैले। हैन हुइप जारीको कुरा एकातिर छ, तपाईको केपी ओली त झनै जेल जान सक्ने सम्भावना प्रबल छ भन्ने खालको निमकान्त पाण्डे सरले बोल्नु भएको देखेँ क्या मैले। एमालेले नै प्रचण्डलाई भोट हाल्छ हैन भने कांग्रेस सरकार म जाने धाराको 3 अनुसार केपी ओली र एमाले सरकार बाहिर भइसकेपछि गिरिबन्धु त खोल्ने निश्चित भएर केपी ओली नै जेल जाने पक्का हुन सक्छ भनेर एमालेले नै प्रचण्डलाई भोट दिन सक्छ र यो मिराकल हुन सक्छ रे क्या 28 गतेसम्म। त्यो त हुन सक्दैन, अहिले त्यो अवस्था आइसकेको छैन। अहिले एब्नर्मल भएको छैन, एब्नर्मल हुनुपर्छ। एब्नर्मल भने मैले अघि नै भने झ्याप्पै चाहिँ हानिहाल्ने के तँ भ्रष्टाचारी नै होस्, तँलाई कुनै हालतमा प्रधानमन्त्री बनाउँदैन भन्ने ल्याकत ताकत भएको मान्छे हुनु पर्यो। अनि एब्नर्मल हुन्छ त्यो त सांसदमा त्यो भन्ने त तपाईको ज्ञानेन्द्र साईबाहेकहरू देखिदैन। साधारण अवस्था हैन, सांसदमा भने पनि बाहिर भने पनि ठोकिहाल्ने के, हद्द गर्ला मात्रै ठोके बापत मुद्दा चलाउला। ल मुद्दा चलाइन चलाओस् भनेर चाहिँ मतलब के भने उनीहरुले बढ्नु पर्यो नि त अगाडि। बाप रे, भरत जङ्गमको आजसम्मको सबैभन्दा हान्ने ठोक्नेको अन्तर्वार्ता भनेर फेरि यहाँ चर्चा होला नि त। फेरि अब के फरक पर्दैन, भरत जङ्गमले चाहिँ मतलब के मृत्युदण्डको माग गरेर बसेका मान्छे, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भनेको मैले ठ्याक्क 30 वर्षदेखि हैन मृत्युदण्डको तपाईले भने कुरा लागु भएको अहिलेसम्म नेपालमा कति हजार मृत्युदण्ड भइसक्थ्यो होला? यी सबै बाँध्दैन थिए, यी प्रधानमन्त्री मन्त्री कोही पनि हुँदैन थिए, नयाँ मान्छे आइसक्थे तर सुधारेर आउँथे। सुधारेर आउँथे। तपाईको कुरा राजा वा पञ्चायत काल भएको लागु हुन सक्थ्यो है? मेरो कुरा मतलब त्यतिखेर पनि गाह्रो थियो। किन गाह्रो थियो भने मृत्युदण्डको कानुन चाहिँ त्यतिखेरलाई पनि बडो गाह्रो भएर चाहिँ उनीहरूले बनाएका थिए। यिनीहरूको यो बजारमा यो जबरजस्त यो जुन नाङ्गो राजनीतिक नाच नाचिरहेछन् नि, नेपाली जनता वाक्क दिक्क भएकै छैनन् अहिले, वाक्क दिक्क भएकै छैनन्। त्यो हुनु पर्यो अझै बढी यिनीहरूले भाँडबेली गर्नु पर्यो। अब बालकोटमा मतलब के बसिरहेको छ भने बालकोट एरिया घेर्न सक्दैन भने 1000 जना गएर कस्तो कुरा गरे, कहीँ त्यो गरे। घुमलटाक घेर्न सक्नु पर्यो, तपाईको बालकोट घेर्न सक्नु पर्यो, बुढानीलकण्ठ घेर्न सक्नु पर्यो। यी फटाहरूलाई चाहिँ मतलब के जसरी श्रीलङ्कामा चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ कन्टेनरमा चाहिँ फोहोर राख्ने कन्टेनरमा हाल्यो, तिर ल्याएर फोहोर राख्ने कन्टेनरमा हाल्नुपर्छ। त्यो समय पनि आउँछ। तपाईको कुरा त कता कता बालेनसँग मेल खायो नि त यहाँ। होइन किन बाले उनले पनि भनेको थियो नि स्वतन्त्र यस्ता फोहोरी नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्छ भनेको थियो नि। अब त्यही हो, बाटो त्यही हो, अरू केही उपाय छैन। अहिले बालेनले लिएको अडान ठिक छ, अहिले त सोझै भनिदियो नि उसले। अहिले भर्खरको स्ट्याटसमा के भनेको छ भने केपी शर्मा ओलीले कुनै हालतले पनि मतलब के भने गिरिबन्धुबाट मुक्ति पाउँदैन र गिरिबन्धुमा भएको चाहिँ मतलब जमिनहरू यो सुकुम्बासीहरूलाई लगेर बाँड्दियो। कस्तो राम्रो भने नि, तर बाँड्न सक्दैनन्। किन सक्छन्? सबै खाइसकेका छन् पहिले। होइन खाइसके पनि छैन, त्यो तरिकाले बोल्नु पऱ्यो। कानुनी कुरो भएन कि, एउटा पदाधिकारीले बोल्ने कुरा त्यो होइन, तर बोले यसै गरी बोल्ने हो। जनता त जागे नि, जनताले त हेरे। जगाउनु पर्यो कुनै हालले जगाउनु पर्यो। त्यही त यसबिचमा दरबार राजा सक्रिय भएको भन्ने होला? छैन, राजा निष्क्रिय छन् अहिले। अहिले राजा सक्रिय भइदिएको भए 28 गते उसले विश्वासको मात्रै लिने हुन्थ्यो। ए राजा सक्रिय भएको भए 28 गते विश्वासको मात्रै लिन्थेन। उसले चाहिँ तोक्थ्यो अन्तिम साउनको 18-19 तोक्थे। त्यो बीचमा खेल्न पाइन्थ्यो। त्यो कुरो राजाबाट नै मतलब के भने नकारात्मक असहयोगात्मक सन्देश आएको हुनाले हार खाएर चाहिँ प्रचण्ड 28 गते गएको। ल यो कुरो नयाँ। प्रचण्ड चाहिँ राजा कहाँ पुगेका थिए? प्रचण्डको मान्छे पुगेका थिए। प्रचण्ड किन पुग्नु पर्यो? आजकल त टेलिफोन छ नि भाइ, सट्टा टेलिफोन उठाएपछि त पुगिहाल्छ नि, कति बेर लाग्छ? ए कुरा यस्तो भयो, सबै दलहरू मिलेरै राष्ट्र संस्था स्थापना होस् भन्ने चाहनुहुन्छ राजा चाहिँ? जनता दलहरु भनाइ के छ भने तिमीहरूको एक दलबाट म पक्ष लिएर चाहिँ आउँदिन, सब दल मिलेर आऊ, नेपाली जनता आऊ, मैले गर्नुपर्ने कुरा म गर्छु। त्यसैले राजा भनेको राजा हो त, राजा हो। तर नेपाली जनता त लगभग लगभग राजा नै चाहिन्छ भन्ने पक्षमा पुगिसके नि। पुगेर के गर्नु, राजा त्यही नेपाली जनताको राजा चाहिन्छ भन्ने पक्षबाट हट्नको लागि यसपालि 23 गते चाहिँ निर्मल निवास छोडे उनले। खै कुरो बुझे त मैले। जन्मदिन मनाएनन्। किन बनाएन भने आउने त्यही मान्छे त्यही अनुहार, राजा औ देशपछि राजा औ देशपछि जनताका नजाने हुने कुरा के जनताका नजानी हैन, वास्तविक कुरा राजाको कुरो नबताइदिने हैन। राजा एक्लै के गर्ने भन्नु त, राजा आएर के गर्ने ल ल राजा ल्याउने रे ल प्रचण्डले ल्याए रे राजाले गर्ने के त्यही छ बाटो। यो यस्तो किसिमको अवस्था आइसक्यो नि मनोजी, जस्तो आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि बिहारी मान्छे भनेपछि पूरा भारतले वाकआउट गर्थ्यो, बहिष्कार गर्थ्यो भनेपछि बिहारी भने कस्तो हो भने एउटा नीति नभएको, नैतिकता नभएको एउटा मान्छे मात्र हो जसले कुनै विश्वासयुक्त कार्य गर्दैन भनेर बिहारीहरूलाई आर्मीमा समेत ल्याएको थिएन त्यो बेलामा। अहिले त बिहारीको एक्लै हुन्छ तपाईँ के अरे ब्रिगेड छ होइन, त त्यो बिहारी भन्दा काम नलाग्ने किसिमको प्रवृत्ति मान्छे भए जन्म। आगे हजुर हजुर पछि ससुर कुरो बुझ्नुहुन्छ नि, मौका पर्यो भने हजुर हजुर भन्ने अनि पछाडि ल्याएपछि लात्ताले हानेर छोरा हान्ने सुझाव। अहिले मधेसवादी साथीहरूको त्यही छ नि बिहारी प्रवृत्ति, त्यही बिहारी प्रवृत्ति काठमाडौँभित्र अहिले तपाईँको पाहाडभरि सञ्चालित छ। त्योभन्दा बेसी साथीहरूले गाह्रो मान्नु होला मलाई बिहारी भन्ने। तर यो समाचार जुन तपाईँले अघि महाराजको समाचार भन्नुभयो नि राजाको, पहिले नै समाचार पहिले बाहिर पोजिटिभ समाचार ल्यायो भने यिनीहरूले अर्को चलखेल गर्छन्, किनकि अघिल्लो पल्ट पनि धेरैचोटि चलखेल गरेर वातावरण बिगारेको हुनाले चाहिँ यो यो नेगेटिभ कुरालाई बाहिर लिएर आएर चाहिँ उनीहरूलाई झुक्याएको पनि भन्छन् नि त। होइन त्यो नेगेटिभ कुरा ल्याएर गरेको कुरा भयो, एथेन्टिक कुरा तपाईँ हामी कहाँ आएको छैन। जस्तै राजाले प्रचण्डको दूत भेट्न चाहेनन् वा प्रचण्ड भेटेनन् भन्ने कुरा एथेन्टिक समाचार छैन, मान्छेले बस जस्ट कुरा गरेको हुन्। तर त्यो समाचार फैलाइदिएको पनि त होइन, भित्र अर्कै सम्झौता हो बाहिर यसो भयो। राजाले यदि सङ्केत दिएको भए प्रचण्डले यो चाहिँ मतलब विश्वासको मत लगेर 17 या 18 गते राख्थे। मैले तपाईँलाई अघि नै भनिसकेँ नि राजाबाट अब सहयोग नहुने हो मलाई, अब म चाहिँ नि फेस गर्छु, बरु राजीनामा गर्छु, केपीलाई कुनै हालतले दिन्न भन्ने पक्ष उनले निर्णय गरेर चाहिँ 28 गते राखे। थुप्रै राम्रो हो, तपाईँले भने जस्तो जति धेरै भाड भइलो त्यति धेरै चाहिँ राष्ट्रप्रतिको मान्छेको आस्था बढ्छ। तपाईँ कुरो त मिल्यो नि त, आखिर प्रचण्डले सही गर्दैछन् नि, ठिकै गरेछ। यही गराउनलाई नै राजाले सायद यो गराएको पनि हुन सक्छन्। होइन त्यो त समयले अब तपाईँको यस्तो अवस्था आउँछ कि हरेक चाहिँ मतलब नेताहरूले अब राज संस्था जसरी चाहिँ यो मनभित्र बोलीले नभने पनि प्रचण्डले एउटा स्ट्राटेजी बनाउन खोजिसकेका थियो कुरो बुझ्नु नि के, तर त्यो फेल भयो। त्यस कारणले चाहिँ यो 28 गते ऊ बाहिर बस्छन्, तर कुनै हालतले मतलब के भनेदेखि सकेसम्म उनी रोक्छन् एमाले ओलीलाई रोक्छन्। हो रोकेपछि शेरबहादुर हुन्छ, शेरबहादुर भएपछि फेरि शेरबहादुरलाई असहयोग हुन्छ, उनी पनि टुट्छन्, पक्का पुगी 2-3 महिना टुट्छन्। अनि आउने फेरि कुरा उठ्ने फेरि राजाकै हो, फेरि आउँछ कुरा राजाकै। भन्नु त अरू के उपाय छ यो अवस्थामा? राजाले म्युजिकल चेयरमा यो 4 जना मात्रै घुम्ने हो त? यो अवस्थामा राजाले हिम्मत गर्यो भने के होला? राजाले हिम्मत गर्नु मिल्दैन र राजाले गर्दैन पनि, राजाको नेचरले पनि गर्दैन। राजा तपाईँले कति भेट्न भएको छ थाहा छैन मलाई होइन, राजासँग धेरै लामो समयदेखि म चाहिँ नि एउटा यो देशको दुश्मन पनि त राजाकै प्रजा हो, जनता हो। त्यस कारण पनि कुनै दल वा कुनै अमुक अभियानको पक्ष लिएर बोल्न मिल्दैन उनले, कोसिस पनि मिल्दैन। नेपाली जनता सबै एक हो उनको लागि सबै एक होइन, काङ्ग्रेस पनि एउटै। आधार के त त्यसो राष्ट्र संस्था स्थापना हुने? अब आधार भनेको तपाईँको चाहिँ नि राष्ट्र संस्था कसैको लागि गएको होइन, भारतको चाहिँ प्रेसरबाट गएको हो। अब मान्छेले रियलाइज गरेर राजालाई स्थापना गर्नुपर्छ भन्ने आम जनता र चाहिँ पार्टीहरूले भन्यो भने राजा आउँछन्, आउनु पनि पर्छ, देश सम्हाल्नुपर्छ होइन। अब भाग्य पनि छैनन् फेरि होइन, अब छन् माया गरेछन्, देशलाई माया गरेछन्, बसेछन्, डराएको छैनन्, रत्ती डराएको छैन। आज भन्नुहोस् न ल यो प्रचण्ड यहाँबाट चाहिँ प्राइम मिनिस्टर हटिसकेपछि तरकारी किन्न पुगोस् त तपाईँको चाहिँ धरहरा या मतलब के भन्छ तपाईँको चाहिँ कालीमाटी त्यसको जिउ फर्किन्छ। केपी ओलीको पनि फर्किदैन, शेरबहादुरको पनि फर्किदैन, तर उनी त घुमिरहेछन्, उनीहरु त जान पनि सक्दैनन्। हो, राजा त घुमिरहेछन्, विदाउट सेक्युरिटी, सबै जनताको हात समात्दै, न उनको कार्यकर्ता छ छेउ, न उनको संगठन छ, हात समात्दै हिँडेछन्। कत्रो सिरियस यसो टचबट गरेर पाएपछि यहाँको एउटा अब टाइटल मात्रै हो कि मैले भिडियो चाहिँ पुरै हेर्न पाइनँ। राजाले भनिदिए भने 24 घण्टामा फर्किन्छ भन्ने खालको अभिव्यक्तिको टाइटल लेखिरहेको थियो क्या एउटा, उसले त्यो पनि हो। त्यसको लागि राजा आफू बलियो हुनु पर्यो फेरि, या गर्ने र मर्नेमा पुगेपछि उसले निर्णय गर्ने कुरा हो। उनले अरू केही पनि नभन्, गर्ने र मर्ने। अब जेसुकै नेपाल त सम्हाल्छु मैले, मेरो पुस्ताको हो, मेरो धरोहर हो, होइन 240 वर्षदेखि चाहिँ हाम्रो जिम्मामा आएको र नेपालको निर्माण गरेको को सन्तान म छु, बाँचेको छु। अब म यतिकै मर्नु हुँदैन, नेपाल फ्याँकिन्छ, म अब नेपाल सम्हाल्छु भनेर उनले भने, मसक्क बोले र उनले आह्वान गरे, ल आऊ जनता, पूर्व पश्चिम उत्तर दक्षिण को आउन सक्छ आऊ, म फलान ठाउँमा आइपुग्छु, या ओपन एयर थिएटरमा या सिंहदराको गेटमा, र म नारायणी बस्छु, तिमीहरू सहयोग गर्छौ भनेर 15 दिनको टाइम दिएर राजाले आह्वान गरे भने राजाले यसै कब्जा गर्छ। कसको ताकत छ त कसरी त्यो राजालाई हटाउन? ल बताउनुहोस् त। सबले स्यालुट गरिहाल्छन्, सबै पछि लाग्छन्, नाइ कसैले भन्न सक्दैन। यही नेताहरू पनि लाइन लाएर पछि लाग्न सक्छ। हस् भर सर, यो मत्रो समय समाजका लागि जय नेपाल। धन्यवाद।